यहाँ सबैजनालाई जय मसीह। आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हालेलुया, प्रभुलाई महिमा भएको होस्। सन्चै छौँ र हामी यहाँ छौँ होइन। पक्कै पनि परमेश्वरले हामीलाई सबै कुरामा सहायतामा सुरक्षामा राख्नुभएको छ अहिलेसम्म। अनि वचनको निम्ति पनि हाम्रो एल्डर राजश्रेष्ठ भाइले प्रार्थना गरिदिइसक्नु भएको छ। अनि भाइलाई धन्यवाद। सायद मैले छोटो वचन अब बोलिरहेको पहिलेदेखि नै, त्यस कारणले समय पनि छोटै छ है। तर आजको वचन चाहिँ अलिकति लामै छ कि जस्तो पनि लागिरहेछ। हेरौँ अब। आजको वचन शीर्षक चाहिँ धेरै लामो छ। कसैले पढिदिनुहोस् त। प्रभुको निम्ति आफूलाई र आफ्नो सबै कुराहरूलाई इन्कार र त्याग गर्नुपर्छ। अनि लगतै हामी मत्ती 16:24मा यसरी लेखिएको छ, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। अनि आफूलाई इन्कार गर्नु, क्रुस उठाउनु भन्ने कुरोहरू हामीले धेरैचोटि सुनिसक्यौँ, धेरैचोटि हामीले पढिसक्यौँ, वचनहरू धेरैचोटि हामीले सुनिसकेका छौँ। तर यो वचनले भन्नु खोजेको चाहिँ अर्थ कति कुरामा चाहिँ हाम्रो जीवनमा लागु हुँदैछ, हुँदै छैन भन्ने कुरा तपाईँ र मैले चाहिँ त्यसलाई अनुभव गर्नुपर्ने कुराहरू हुन्छ होइन। अनि पक्कै पनि येशूको पछि लाग्नु भनेको चाहिँ कति मानिसहरूले चाहिँ यो सोच्ने गर्दछन् कि क्रिस्चियन भएपछि, विश्वासी भएपछि धन कमाइन्छ, पैसा कमाइन्छ होइन भन्ने कुराहरू कतिजनालाई चाहिँ त्यस्तो भ्रम पनि छन्। तर यहाँ वचनमा चाहिँ हामी पाउँदछौँ कि प्रभु येशूको पछि लाग्नु चाहिँ क्रुस उठाउनु है, आफूलाई इन्कार गर्नु। क्रुस उठाउनु भन्नाले हरेक परिस्थिति, हरेक दुःख कष्टहरूलाई सामना गर्न सक्नुपर्ने, दुःखको बाटोहरू भएर हिँड्नुपर्ने है। जस्तै दुःखमा पनि, जस्तै आपद विपदमा पनि उहाँको पछि चाहिँ हामीले हिँड्नु नछोड्नु पर्ने। त्यस कारणले अनि आज हामी तपाईँ र म चाहिँ प्रभुको पछि हिँड्ने व्यक्तिहरू भएको कारणले आज तपाईँ र मलाई यस्तो परिस्थितिहरूमा हामी प्रभुसँग, परमेश्वरसँग गुनासो मात्रै पोखिरहेको छौँ कि होइन म त यही दुःख भोग्नलाई मैले प्रभुलाई चुनेको, प्रभुसँग आएको भनेर हामी कतिचोटि भन्दैछौँ कि हामी गुनासो पोख्दैछौँ। त्यो तपाईँ र मलाई त्यो एउटा क्वेसन छ होइन। त्यस कारणले अनि आजको शीर्षक त्यही हो कि प्रभुलाई पाउनु, आफूलाई र आफ्नो सबै कुराहरूलाई इन्कार र त्याग गर्नुपर्छ भन्ने कुराहरू मैले यहाँ शीर्षक राखेको छु। र यसमा मैले नौवटा बुँदाहरू बनाएको छु। त्यस विषयमा चाहिँ म थोरै तपाईँहरूको बिचमा भन्दै जानेछु केही कुराहरू वचनहरूद्वारा, जसमा चाहिँ यहाँ 9वटा बुँदाहरू मैले ल्याएको छु। आफ्नो इच्छालाई प्रभुको नाउँको खातिर त्याग गर्नुपर्छ। 2 नम्बर, सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिन सक्नुपर्छ। 3 नम्बरमा छ सांसारिक कुराहरूबाट पूर्ण रूपमा परिवर्तन हुन सक्नुपर्छ। अनि 4 नम्बरमा छ परिआएको खण्डमा आफूलाई नै प्रभुको नाउँको खातिर बन्दी हुन र बलिको रूपमा अर्पण गर्नुपर्छ। 5मा छ दिनदिनै प्रभुको नाउँको खातिर दुःख भोग्न तयार हुनुपर्छ। 6मा छ प्रभुको खातिर आफ्नो प्राण गुमाउन पनि तयार हुनुपर्छ। 8 नम्बर छ उहाँको आज्ञाभित्र रहनुपर्छ। 9 नम्बर छ उहाँको अनुकरण गर्नुपर्छ। 9वटा बुँदाहरू मैले बनाएको छु। तपाईँहरूले लेख्न सक्नुहुन्छ, यसलाई टिप्न सक्नुहुन्छ। अनि यी कुराहरूलाई म तपाईँहरूको बिचमा वचनसँगै भन्दै जानेछु। पहिलो नम्बरमा छ आफ्नो इच्छालाई प्रभुको नाउँको खातिर त्याग गर्नुपर्छ है। मत्ती 10:37-38 पद यहाँ यसरी लेखेको छ, जसले मलाई भन्दा बढी आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ
त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन है। आफ्नो इच्छालाई प्रभुको नाउँको खातिर चाहिँ त्याग गर्नुपर्छ। अनि यो वचनले भनेअनुसारले बाबुआमालाई छोराछोरीलाई चाहिँ प्रेम गर्नु हुँदैन, माया गर्नु हुँदैन भन्नु खोजेको चाहिँ होइन। फेरि तपाईँहरू त्यस्तो अर्थ नलिनु होला, किनभने यो वचनले चाहिँ हामीले भन्दछ हाम्रो इच्छाहरू हुँदाहुँदै पनि, हाम्रो चाहना हुँदाहुँदै पनि त्यो चाहना इच्छाहरूलाई मारेर होइन प्रभुको पछि चाहिँ लाग्नुपर्छ, प्रभुको निम्ति चाहिँ हामी अघि बढ्नुपर्छ। अनि कतिपय विश्वासीहरूलाई आफ्नो बुवा आमाले होइन आफ्नो दाजुभाइले इन्कार गरेको हामीले पाउँछौँ नि। कतिचोटि चाहिँ अब मेरो छोरा मेरो लागि मर्यो भनेर पनि भन्छन्, किनभने त्यो बुवा आमाहरूले चाहिँ ऊ चाहिँ क्रिस्चियन भएको कारणले चाहिँ उसलाई चाहिँ इन्कार गरेको, त्याग गरेको त्यस्ता पनि छन्। त्यस कारणले बुवा आमाको निम्ति बुवा आमाको प्रेम भन्दा पनि अझै प्रभुको प्रेम महान छ भनेर अनि प्रभुको पछि अनि लाग्नुपर्ने कुरोहरू यो वचनले चाहिँ बताउँदछ। ताकि यो होइन कि बुवा आमालाई इन्कार गर्नुपर्छ त्याग्नुपर्छ भन्ने कुरा चाहिँ होइन। तर बुवा आमाले चाहिँ त्यस्तो परिस्थितिमा पनि बुवा आमाको निम्ति प्रार्थना गर्ने तर आफू चाहिँ प्रभुको पछि लाग्ने होइन। अनि आफ्नो इच्छाहरू जे छ त्यो इच्छाहरूको के अरे इच्छाहरूलाई पनि मारेर प्रभुको नाउँको खातिर चाहिँ हामी चाहिँ के गर्नु पर्यो, ती कुरोहरू त्याग्नु पर्ने। अनि यो पहिलो बुदामा चाहिँ यो पाउँदछौँ। दोस्रोमा छ सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिन सक्नुपर्छ। पहिलो थेसलोनिकी 5:18 कसैले पढिदिनुहोस् यो। आमेन। सबै परिस्थितिमा। अनि अघि नै मैले भनिहालेँ, यदि तपाईँ र मसँग कष्ट दुःख परिरहेको छ, हरेक प्रकारको समस्याहरू परिरहेछ, तर हामी आतिरहेको हुन्छौँ, हामी गुनासो पोखिरहेको हुन्छौँ, हामी त्यो विषयलाई मात्रै सोचिरहेको हुन्छौँ, तर होइन रहेछ नि त। सबै परिस्थितिहरूमा चाहिँ धन्यवाद दिन सक्नु पर्यो प्रभुलाई। प्रभु तपाईँले मलाई यो परिस्थितिमा ल्याउनु भयो, तपाईँलाई धन्यवाद। गुनासो पोख्ने समय चाहिँ होइन रहेछ, धन्यवाद दिने सबै परिस्थितिमा। अनि उहाँको पछि लाग्नु चाहिँ त्यति सजिलो रहेन रहेछ नि त। अनि तपाईँलाई गाह्रो परिरहेको बेलामा, तपाईँलाई एकदम समस्या परिरहेको, तपाईँलाई अप्ठ्यारो परिरहेको बेलामा कसरी धन्यवाद दिन सक्छौँ भन्ने एउटा मनमा आउनु सक्छ। कसरी चाहिँ धन्यवादी हुन सक्छौँ। म यतिकै त परिस्थिति गाह्रो छ, मेरो म के गरौँ कसो गरौँ भइरहेछ भनेर सोच्ने गर्छौँ, तर होइन रहेछ। सबै परिस्थितिमा अप्ठ्यारो परिस्थिति होस्, चाहे आनन्दको परिस्थिति होस्, खुसीको परिस्थिति, दुःखको परिस्थिति होस्, तर पनि उहाँलाई धन्यवाद चाहिँ हामीले चढाइराख्नुपर्ने। अनि उहाँको पछि लाग्नु चाहिँ त्यो ठुलो कुरा चाहिँ हामीले लिनुपर्छ। त्यो चाहिँ हामीसँग हुनु पर्यो। अनि तपाईँमा कतिचोटि धन्यवाद दिनु बिर्सिन्छौँ पनि, सकिरहेको पनि हुँदैनौँ होइन। पक्कै पनि अनि यस्तो परिस्थितिहरू आउँदाखेरि पनि हामीले प्रभुलाई चाहिँ धन्यवाद चढाउनु पर्यो कि प्रभु तपाईँले मलाई यो परिस्थिति दिनुभयो, यो परिस्थितिबाट निकाल्ने तपाईँ हुनुहुन्छ, तपाईँलाई धन्यवाद। सबै कुरोहरूमा धन्यवाद दिन सक्नुपर्छ। तीन नम्बरमा छ सांसारिक कुराहरूबाट पूर्ण रूपमा परिवर्तन हुन सक्नुपर्छ। रोमी 12:2 कसैले पढिदिनुहोस् यो पनि। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा
इच्छा के हो त्यो तिनीहरूले जाँच्न सक भने। आमेन। भाइलाई धन्यवाद। पक्कै पनि हामीले वचनहरू पढिरहेको हुन्छ, कति तपाईँहरूलाई कन्ठै पनि होला यो वचनहरू, होइन? यो वचनले चाहिँ हामीलाई भने जस्तै संसारका ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आफूले आफूलाई जाँच्न सक भनेर यहाँ पनि भनिरहेको छ। अनि अघि पनि मैले तपाईँहरूलाई भनिरहेको छु, अनि कतिपय समयमा हामीले आफूले आफूलाई पनि जाँच्न सकिरहेको हुँदैनौँ, जाँच्दैनौँ। अनि हामी के गर्छौँ? खालि गुनासो मात्रै पोख्ने गर्छौँ, खालि दुःख मात्रै पोख्ने गर्छौँ। तर होइन, सबै हामीले अघि नै हेरिसक्यौँ, सबै परिस्थितिमा धन्यवाद दिन सक्नुपर्छ। अनि आफूले आफूलाई जाँच्न सक्नु पर्यो। अनि कतिपय समयमा हामी संसारको अहिले परिस्थितिहरू कस्तो छ? संसारले चाहिँ विश्वासीहरूलाई जितिरहेको छ अहिले, होइन? संसारलाई विश्वासीले जित्नुपर्ने, तर उल्टो भइरहेको छ। किनभने यो वचन, जुन वचन हामीले अहिले हेरेको छौँ रोमी 12:2 यो वचनको चाहिँ उल्टो भइरहेको छ। तर यो वचनलाई हामीले मनन गर्नुपर्ने हुन्छ। यो वचनलाई हामीले के गर्नुपर्ने हुन्छ त? जाँच्नुपर्ने हुन्छ। अनि के हुन्छ? यो समयमा हामी वचनहरू पढ्दै छैनौँ, हामी मण्डलीहरू गइरहेका छैनौँ, हामी सङ्गतिहरू गइरहेका छैनौँ। अनि कति विश्वासीहरू यस्ता भएका छन्। किनभने तर वचनले चाहिँ के भन्छ? यो संसारको ढाँचामा नचल भनेर भनेको छ, तर मानिसहरू, विश्वासीहरू सबै संसारको ढाँचामा चलिरहेछ, होइन? वचनको उल्टो भइरहेछ। त्यस कारणले तपाईँ र म आज साँच्चीकै परमेश्वरको पछि लाग्ने विश्वासीहरू, उहाँको पछि हिँड्ने हामी चाहिँ उहाँको चेलाहरू हौँ, उहाँको अनुयायीहरू हौँ भने के गर्नु पर्यो त? संसारको ढाँचामा होइन, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले भनेको छ। पूर्ण रूपले, आधा पनि होइन, थोरै पनि होइन, पूर्ण भरिएर हुन्छ नि त। लेख्दाखेरि पूर्ण विराम हुन्छ, पूर्ण विराम भइ सक्यो भन्ने टाइपको हुन्छ। पूर्ण रूपले एकदमै चाहिँ परिवर्तन हुनु पर्यो। अनि हामी चाहिँ विश्वासी भएका छौँ, अनि प्रभुको मण्डलीमा जान्छौँ, तर हाम्रो जीवन चाहिँ के छ त? परिवर्तन छैन भने के फाइदा भयो त? त्यस कारणले तपाईँ र म चाहिँ आज सांसारिक कुरोहरूबाट पूर्ण रूपमा परिवर्तन हुन सक्नुपर्छ। आमेन। सुन्दै हुनुहुन्छ कि सुत्दै हुनुहुन्छ? फेरि अस्ति पनि सुत्नु तयार हुनुहुन्छ भन्दाखेरि छौँ भन्दै हुनुहुन्थ्यो। त्यस कारणले वचनले हामीलाई के भनिरहेको छ त्यो कुरोहरूलाई हामीले विचार गर्नु पऱ्यो, जाँच्नु पऱ्यो। यहाँ भनिएको छ कि पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर। असल अनि ग्रहणयोग्य, उहाँको ग्रहणयोग्य असल सिद्ध इच्छा चाहिँ के हो त्यो चाहिँ हामीले आफूले आफूलाई जाँचौँ आज यो समयमा। त्यस कारणले आज संसारलाई विश्वासीले जित्नु पर्नेछ, तर उल्टो भइरहेको छ। अब हामी प्रण गरौँ कि हामी त्यो कुराहरूबाट पूर्ण रूपमा नयाँ हुनेछौँ, परिवर्तन हुनेछौँ। आमेन। अनि चौथोमा छ परमेश्वरको परिआएको खण्डमा आफूलाई नै प्रभुको नाउँको खातिर बन्दी र बलिको रूपमा अर्पण गर्न सकौँ, है? दानिएल 3:17 यहाँ यसरी लेखेको छ, हे महाराजा, यदि तिमीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यो भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। यहाँ दानिएलको कथाहरू हामीले पढेका छौँ
होइन। दानियललाई चाहिँ त्यहाँ सुनको मूर्तिमा ढोक्नु लाउने हरेक कुरोहरू त्यहाँ गरेको छ। तर पनि यहाँ चाहिँ आगोको भट्टीमा पनि, दन्केर आगोको भट्टीमा पनि फाल्यौँ भने पनि हामीलाई परमेश्वरले बचाउनु हुनेछ यहाँ भनिरहेको हामी पाउँदछौँ। तर पनि हामी त्यो मूर्तिलाई ढोग्ने छैन, हामी त्यो मूर्तिलाई हामी पुज्ने छैनौँ भनेर यहाँ दानियलहरूले चाहिँ भनिरहेको हामी पाउँदछौँ। दानियलले चाहिँ त्यस कारणले यस्तो परिस्थितिहरू तपाईँ र मलाई आयो भने हामी के गर्छौँ होला त? दानियललाई जस्तो होइन, कति छ नि त, तैँले विश्वास छोड्छ कि तँलाई चाहिँ गोली हानौँ भनेर तर्साएको पनि कति हामीले पाएका छौँ। त्यस्तो परिस्थितिहरू पनि आउन सक्छ। अनि प्रभुको पछि लाग्नु भनेको चाहिँ सानो कुरो होइन, के अरे सजिलो छैन। यो त धेरै गाह्रो बाटोमा हिँडेको हो हामी त, धेरै काँडाहरू भएको काँडाको बाटोमा हिँडिरहेका छौँ हामी। हामीले यो सोच्नु भएन कि हामी चाहिँ एकदमै जहिले आनन्द खुसी मात्रै होइन, तर प्रभुसँग हिँड्नु चाहिँ गाह्रो छ। अनि गाह्रो बाटोमा हिँडिरहेको छ। अनि दानियलको जीवनी जस्तै तपाईँ र म पनि आयो भने हामी के गर्नु सक्छ? यहाँ त इन्कार गरिरहेछ, त्यो मूर्तिहरूलाई पुज्नबाट इन्कार गरिरहेछ होइन। त्यसै गरिकन प्रेरित 7:58 पनि यसरी लेख्छ, तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगेर तिनीमाथि ढुङ्गा बर्साएर साक्षीहरूले आफ्ना वस्त्रहरू साउल नाउँ भएको एकजना युवकका खुट्टा नेर राखे। जसै तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भने तिनले प्राण त्याग गरे। स्तिफनसले आफ्नो प्राणै अर्पण गरेको छ यहाँ प्रभुको निम्ति। त्यस कारणले परि आएको खण्डमा होइन, आफूलाई नै प्रभुको नाउँको खातिर के गर्नु, बन्दी पनि हुनु सक्नु पर्यो, बलिको रूपमा अर्पण पनि गर्न सक्नु पर्यो। स्तिफनसले आफ्नो प्राण प्रभुको निम्ति चाहिँ यहाँ त्यागेका हामी पाउँछौँ। उहाँलाई ढुङ्गाले हानेर मारिएका छ। त्यस कारणले तपाईँ र म आज कस्तो प्रकारको अनि विश्वासीहरू छौँ, कस्तो प्रकारले प्रभुलाई हामीले पछ्याइरहेका छौँ, तपाईँ र मैले नै आफूलाई जाँच्नु पर्ने हुन्छ। छोटकरी रूपमा म भनिरहेको छु तपाईँहरूलाई, तपाईँहरूले थाहा छ यो कथाहरू, दानियलको कथाहरू पनि थाहा छ तपाईँहरूलाई होइन, स्तिफनसको बारेमा पनि थाहा छ। तर मैले यहाँ मेन चाहिँ के भन्नु खोजेको छु भने उहाँहरूले गर्नुभएको बलिदानहरू, उहाँहरूले गर्नुभएको त्यागहरू, उहाँहरूले गर्नुभएको होइन आफूलाई समर्पण गर्नुभएको ती कुराहरू चाहिँ म भनिरहेको छु खालि वचनद्वारा। त्यस कारणले तपाईँ र मैले पनि यी कुराहरूबाट सिक्नुपर्ने कुराहरू चाहिँ के भने हामीले चाहिँ प्रभुको निम्ति, प्रभुको नाउँको खातिर चाहिँ हामी के गर्नु पर्यो, बलि पनि हुनु सक्नु पर्यो, बन्दी पनि हुनु सक्नु पर्यो होइन। पछि हट्ने विश्वासी होइनौँ भनेर हामी गीत पनि गाउँछौँ। तर यस्तो परिआएको खण्डमा हामी पछि हट्छौँ कि अनि अघि बढ्छौँ त्यतिखेर थाहा हुन्छ। तर तयारी हुनु पर्यो होइन, वचनले जस्तो। पाँच नम्बरमा दिनदिनै प्रभुको नाउँको खातिर दुःख भोग्नु तयार हुनुपर्छ। दिनदिनै है, एक दिनको कुरो मात्रै होइन, हरेक दिन। लुका 9:23 तब उहाँले सबैलाई भन्नुभयो, को हो म पछि आउने इच्छा, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। यहाँ चाहिँ प्रभु येशूले भनिराख्नु भएको छ। कोही मेरो पछि चाहिँ आउने
इच्छा गर्छ भने त्यसले आफूलाई के इन्कार गर्छ। आफूलाई इन्कार गर्ने, अब म होइन, म परमेश्वरको हो। कतिपय समयमा चाहिँ हामी के हुन्छ भने मै हुँ, म हुँ भनेर एउटा घमण्ड हुन्छ। तर त्यो होइन रहेछ। म होइन, अब म चाहिँ मलाई इन्कार गरेको छु, म चाहिँ प्रभुको हुँ, प्रभुलाई म आफूलाई समर्पण गर्दछु भनिकन आफूले चाहिँ के गर्नु पर्यो त? होच्याउनु पर्यो। वचनमा हामी पाउँछ जो होचिँदछ त्यो अल्गिनेछ, जो अल्गिनेछ त्यो चाहिँ के होच्याइनेछ, होइन? त्यस कारणले यो वचनले पनि भनेको त्यही छ कि आफूलाई इन्कार गर्नु पर्यो, उहाँको पछि लाग्नलाई चाहिँ, अनि दिनु चाहिँ त्यो दुःखहरू भोग्नु सक्नु पर्यो, त्यो दुःख कष्टहरूलाई चाहिँ सहनु सक्नु पर्यो। क्रुस उठाउनु, क्रुस बोकेर हिँड्नु भनेको नै धेरै दुःख कष्ट सहनु हो। यो चाहिँ सजिलो बाटो होइन, सजिलो तरिकाले हामीले प्रभुलाई पाउन सक्दैनौँ। भन्नु खोजेको चाहिँ त्यो हो। त्यस कारण दिनदिनै प्रभुको नाउँको खातिर चाहिँ हामीले दुःख भोग्नु पनि तयार हुनु पर्यो। अघि नै मैले भनिहालेँ, स्तिफनस जस्तो हामीलाई चाहिँ परिआएको खण्डमा हामी त सायद भाग्छौँ पनि होला। त्यो विश्वासको जाँच चाहिँ हामीलाई भएको छैन, तर त्यस्तो प्रकारको जाँच आयो भने चाहिँ के हुन्छ त्यतिखेर हामीले चाहिँ अनि चाहिँ प्रभुमा कतिको चाहिँ दरिलो छ, कतिको चाहिँ होइन ऊ छ भन्ने कुराहरू हामी देख्न सक्छौँ, थाहा पाउन सक्छौँ। त्यो 6 नम्बरमा गइहालौँ। प्रभुको खातिर आफ्नो प्राण गुमाउन पनि तयार हुनुपर्छ। लुका 9:24, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। किनकि सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन सक्छ र? है, हामीले वचनहरू पढिरहेका छौँ, यो वचन कति हामीसँग कण्ठै पनि छ, फट्ट हामी भन्न पनि सक्छौँ। तर वचनले भन्नु खोजेको चाहिँ के वचनद्वारा चाहिँ हामी जिइरहेको छौँ कि छैनौँ, वचनको अनुसार चाहिँ हामीले चलिरहेको छौँ कि छैनौँ भन्ने प्रश्न। अनि अघि नै भनिहालेँ मैले, जब परीक्षा आउँछ अनि तब हामी के आफ्नो प्राण बचाउने कोसिस गर्छौँ या प्राण चाहिँ दिने कोसिस गर्छौँ? त्यही यहाँ लेखेको छ, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। आमेन। अनि आज चाहिँ प्रभुको निम्ति हामी त्यो दुःख, त्यो कष्ट भोग्न तयार छौँ? क्वेसन मार्क छ। तपाईँ र मैले बुझ्नुपर्ने, तपाईँ र मैले चाहिँ विचार गर्नुपर्ने, मनन गर्नुपर्ने कुरोहरू हुन्छ। त्यस कारणले अनि शीर्षक अनुसार चाहिँ हामी चाहिँ प्रभुको पाउनलाई चाहिँ हामीले आफूलाई के गर्नु पर्यो? इन्कार गर्नु पर्यो पहिला, अनि आफ्ना सबै कुरोहरूलाई पनि त्याग गर्न सक्नु पर्यो। अनि कति अहिले चाहिँ के विश्वासी भएछ? देव विश्वासी होइन, खाउ विश्वासी पनि भइरहेछ। त्यस कारणले सोच्नु पर्नेछ। अनि यो वचनहरू धेरै सुन्छ विश्वासीहरूले, यो वचन धेरै पढिरहेको हुन्छन्, तर के भन्छ जीवनमा चाहिँ उल्टो भइरहेको हुन्छ। त्यस कारणले आज तपाईँ र मैले यो वचनहरू पढ्दै गर्दाखेरि हामीले प्रण गर्नुपर्ने कुराहरू हुन्छ, प्रभुसँग हामीले त्यो प्रण गर्नुपर्ने कुराहरू हुन्छ। सजिलो छैन। यहाँ के लेखेको छ? किनभने जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ। तर आज हामी प्रभु येशू स्वयंले हाम्रो निम्ति उहाँले आफ्नो प्राण बचाउने प्रण गर्नु भएन, उहाँले हाम्रो निम्ति बलिदान हुनलाई आउनुभयो, बलिदान हुनुभयो। उहाँले आफूलाई बचाउने कोसिस गर्नु भएन, आफूलाई चाहिँ उहाँले रित्याउनु भयो। आमेन। त्यस कारणले उहाँको चेला र उहाँको अनुयायी हौँ, उहाँलाई पछ्याउँछौँ भने, उहाँलाई पाउने इच्छा गर्छौँ भने
यी कुराहरूबाट हामी चाहिँ टाढा बस्नुपर्ने हुन्छ। त्यस कारणले आज हामी कस्तो प्रकारको विश्वासी छौँ त्यो जाँच गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ, देख्ने उहाँ नै हुनुहुन्छ, न्याय गर्ने उहाँ नै हुनुहुन्छ, उहाँले नै हामीलाई जान्नुहुन्छ। बस हामीले त तपाईँले लाउनु भएको लुगा, तपाईँको कपाल, तपाईँको दारी जुङ्गा, तपाईँको पेन्ट हामी देख्न सक्छौँ। तपाईँको भित्र भएको मनलाई हामी देख्न सक्दैनौँ, त्यो प्रभुले जान्नुहुन्छ। आमेन। अब मेरो कपालमा अहिले टाउको कपाल छैन, तपाईँले देखिरहनु भएको छ होइन, तर मेरो मनभित्र के छ त्यो प्रभुले देख्नुहुन्छ, तपाईँहरूले जान्न सक्नुहुन्न। त्यस कारणले तपाईँ हुनुहुन्छ, म हुन्छु, अनि म भित्र के छ, मैले के सोध्छु, म के बुझ्छु, त्यो तपाईँ आफैले स्वयंले चाहिँ त्यसलाई विचार गर्न सक्नुहुन्छ। त्यस कारणले आज तपाईँ र म चाहिँ जस्तै परिस्थितिमा पनि, जस्तै प्रकारको अप्ठ्यारो, समस्या, घटी कमी, अभावहरूमा पनि प्रभुमा के गर्नु त धन्यवाद चढाउन सक्नु पर्यो, उहाँलाई धन्यवाद दिन सक्नु पर्यो। आमेन। 7 नम्बरमा आफ्नो पुरानो विचारहरू त्याग गरेर पूर्ण रूपमा प्रभुतिर फर्कनु वा उहाँको वचनभित्र जिउनुपर्छ। लुका 9को 62मा यसरी लेख्छ, तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। बुझ्नु गाह्रो छ नि यो शब्द होइन, पढ्नु सजिलो छ, तर कसरी बुझ्छौँ यसलाई हामीले, कसरी बुझ्नुहुन्छ तपाईँहरूले? आफ्नो हात हलोमा, हामी हलो प्रायः जस्तो हामी सबैले खेती किसानी गरेर आएका छौँ, हलो जोतेका पनि छौँ होइन। हलो जोत्दाखेरि हलोमा चाहिँ हात समाएर पछाडि फर्क्यौँ भने यता अगाडि के हुन्छ, गोरुको खुट्टा मुनितिर होइन। भन्नु खोजेको चाहिँ त्यही हामी बुझ्न सक्छौँ कि हामी प्रभुको पछि लागिरहेको छौँ, प्रभुलाई पछ्याइरहेका छौँ, अनि फेरि हाम्रो जीवन चाहिँ पुरानै चरित्र, पुरानै अभिनय, पुरानै तरिकाले हामी चाहिँ जिइरहेका छौँ भने के फाइदा हो त? भन्नु खोजेको त्यो। किनभने अनि आफ्नो विचारहरूलाई चाहिँ पूर्ण रूपमा प्रभुतिर फर्काउन सक्नु पर्यो, पूर्ण रूपमा हामी प्रभुतिर अब अघि बढ्नु सक्नु पर्यो। अघि बढ्नलाई चाहिँ हामीले प्रयास गर्नु पर्यो। अनि हलोमा हात समाएर हामी पछाडि फर्क्यौँ भने यता चाहिँ के हुन्छ, एक्सिडेन्ट हुन्छ। अनि त्यस कारणले हामी कस्तो प्रकारको विश्वासी छौँ अनि कस्तो प्रकारले हामी प्रभुको पछि लागिरहेका छौँ, यहाँ पनि तपाईँ र मलाई सोच्नुपर्ने, विचार गर्नुपर्ने। यो वचन हामीलाई कण्ठै पनि हुनसक्छ, तर विचार गरौँ एकचोटि, हामी हलो समाएर पछाडि फर्किरहेका छौँ या हलो समाएर हामी अगाडि हेरिरहेका छौँ। वचनले लुकाको 9को 62 थियो, तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लो हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। अन्त आज परमेश्वरको राज्यको योग्यको हुनलाई चाहिँ हामी के गर्नु त, पूर्ण रूपले प्रभुमा समर्पण हुनु पर्यो, प्रभुको निम्ति अघि बढ्नु सक्नु पर्यो है। 7 नम्बरमा, अनि मैले 7 नम्बरको बुदामा चाहिँ त्यही यहाँ मैले तपाईँहरूको बिचमा ल्याएको छु, आफ्नो पुरानो विचारहरू त्याग गरेर पूर्ण रूपमा प्रभुतिर फर्कनु उहाँको वचनभित्र जिउन सक्नु पर्यो, वचनभित्र जिउन सक्नु पर्यो। अन्त हामी वचन सुन्छौँ, पढ्छौँ, कण्ठ पनि छ, तर वचनभित्र जिएका छैनौँ भने त हामीले के लाभ हो त? यहाँ भने जस्तै परमेश्वरको राज्यको योग्यको हामी हुनै सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? सुत्दै हुनुहुन्छ? प्रभुलाई धन्यवाद भएको होस्। अनि तपाईँहरूलाई यो बुदाहरू गतमा चाहिँ अलिकति सजिलो तरिकाले हामी बुझौँ भनेर मैले ल्याएको छु। नेक्स्टमा हामी जाउँ 8 नम्बरमा, करिब अन्तिमतिर आइसकेका छौँ हामी। उहाँको आज्ञाभित्र रहनुपर्छ। यूहन्ना 13:34मा एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले
आफ्नो तिमीहरूले एक अर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जानेछन् कि तिमीहरू मेरो चेलाहरू हो। आमेन। यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, एउटा नयाँ आज्ञा तिमीहरूलाई दिँदछु। नयाँ आज्ञा। हुन त हामी बाइबल पढ्छौँ, बाइबल एउटा परमेश्वरको वचन, यो चाहिँ एउटा प्रेम पत्र हो, हामी यसलाई भन्ने गर्छौँ। माफ गर्नुहोला। अनि यो प्रेम पत्र हामीले पढिराख्दाखेरि अनि यहाँ वचनले हामीलाई त्यही भनिरहेछ कि तिमीहरू एक अर्कालाई के गर भनेको छ त? रिस गर, डाहा गर, ईर्ष्या गर भनेको छ त? के भनेको छ त? प्रेम गर, होइन? एक अर्कालाई प्रेम गर भनेको छ। यो चाहिँ परमेश्वरको आज्ञा। अनि उहाँको आज्ञाभित्र हामी रहनु चाहिँ उचित हुन्छ। यदि हामी प्रभुको पछि लागेका छौँ, प्रभुलाई हामी पाउनलाई कोसिस गरेका छौँ, प्रभुसँग हिँड्न कोसिस गरेका छौँ भने एकदमै आवश्यकता के छ भन्दा प्रेम। अनि प्रेममा हामी रहनु पर्दछ। किनभने यहाँ वचनले के भन्दछ, यूहन्ना 13 को 34 र 35 अनि तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर भनेछ, होइन? आमेन। प्रभुले कस्तो प्रेम गर्नुभयो त? हाम्रो निम्ति उहाँ चाहिँ आफू क्रुसमा बलिदान हुनुभयो, उहाँ चाहिँ मर्नुभयो हाम्रो खातिर। हामी मर्नुपर्ने ठाउँमा, हामी चाहिँ हाम्रो पापले हामी मर्नुपर्ने ठाउँमा हाम्रो निम्ति चाहिँ उहाँ मर्नुभयो। त्यो प्रेम यदि तपाईँ र म अब तपाईँको खातिर मैले बलिदान गर्नु सक्छु वा सक्दिनँ, तर उहाँले त हाम्रो निम्ति बलिदान हुनु सक्नुभयो। त्यो नै ठुलो प्रेम हो, होइन? फेरि संसारको प्रेम जस्तो होइन। एक कान्छी मलाई के आकाशको तारा झारिदियो भन्छ, होइन? तारा मात्रै होइन, जुन तारै झारिदिन्छु भन्छ, भरे बिहे गरेर ल्याएपछि बङ्गारा झारिदिन्छ भन्छ। त्यो चाहिँ संसारिक प्रेम। तर त्यस्तो प्रेम उहाँले गर्नु भएन, बङ्गारा झार्ने प्रेम गर्नु भएन। उहाँले निस्वार्थ प्रेम, उहाँले चाहिँ एकदमै साँचो प्रेम हामीलाई गर्नुभयो। अनि त्यो साँचो प्रेम हामीले के गर्नु पर्यो त? एक अर्कालाई गर्नु सक्नु पर्यो। अनि उहाँको आज्ञा चाहिँ त्यही हो। आमेन। यदि हामी प्रभुलाई पछ्याउँछौँ, प्रभुसँग हिँड्छौँ भने यो एकदमै आवश्यकता छ। अन्तिममा छ अर्को पनि छ यहाँ वचन, यूहन्ना 15:17, म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। आमेन। यहाँ पनि त्यही लेखेको छ, यूहन्ना 15:17 पनि एक अर्कालाई प्रेम गर। प्रेम एकदमै आवश्यकता चाहिँ यही हो कि हामी विश्वासीहरू प्रेममा जिउने, प्रेममा बाँच्ने, एक अर्कालाई प्रेम गर्ने, अनि यो चाहिँ ठुलो आज्ञा हो। अनि त्यस कारणले उहाँको एउटा आज्ञालाई, उहाँको आज्ञाभित्र हामी चाहिँ रहन्छौँ भने यो कुराहरू हाम्रो जीवनमा के हुनु पर्यो? देखिनु पर्यो। आमेन। त्यस कारणले हामी कस्तो छौँ अनि कसरी जिइरहेका छौँ, कसरी चाहिँ प्रभुको पछि लागिरहेका छौँ, कसरी चाहिँ हिँडिरहेका छौँ, कसरी चाहिँ हाम्रो जीवनहरू चलिरहेछ, हामी पुरानै जीवनमा, पुरानै ढाँचामा छौँ कि हामी परिवर्तन भएर प्रभुमा अघि बढिरहेका छौँ, होइन? त्यो कुराहरू हामीले मनन गर्नुपर्ने, विचार गर्नुपर्ने हुन्छ। अन्तिममा छ 9मा उहाँको अनुकरण गर्नुपर्छ, है? पहिलो कोरिन्थी 11:1 मेरो अनुकरण गर्ने हो जसरी म ख्रिस्टको अनुकरण गर्दछु। यहाँ चाहिँ पावलले भनिरहेछ, जसरी पावलले चाहिँ प्रभु येशूको अनुकरण गर्नुभयो, होइन? त्यसै कारणले हामी पनि उहाँको अनुकरण गर्ने हौँ। उहाँ जस्तै हुनु खोज्ने, होइन? उहाँ जस्तै विचार बोकेर हिँड्ने हामी पनि हुन सकौँ। यहाँ भन्नु खोजेको त्यही हो, पावलले यहाँ भनिरहेको छ। किनभने मेरो अनुकरण गर्ने हो जसरी म ख्रिस्टको अनुकरण गर्दछु भनेर यहाँ
भन्दछ। अनि आजको अन्तिम बुँदा चाहिँ यही थियो तपाईँको बिचमा। अनि हामीले अयुबलाई हेऱ्यौँ भने पनि अयुबको पुस्तक हामीले पढेका छौँ, तपाईँले पढ्नुभएको छ। अनि त्यहाँ चाहिँ धेरै अनि कुराहरू भएको छ, घटनाहरू छ, धेरै गाह्रो परिस्थिति छ अयुबलाई। अयुब एउटा यस्तो व्यक्ति बाइबलमा, उसले चाहिँ म जे गर्दछु म यसो गर्छु भनेर उसले सत्य त्यहाँ बोलेको हामी पाउँछौँ। अयुबले भनेको छ मेरो हातहरू कहिले पनि पाप गर्नलाई अघि बढेन, मेरो प्रार्थना चोखो थियो, होइन। उसले भनेको छ अन्धहरूको निम्ति म आँखा बनेको थिएँ, लङ्गडोको निम्ति म खुट्टा थिएँ, होइन। परदेशीहरूको लागि म उभिन्थेँ, धेरै कुरोहरू उसले चाहिँ यस्तो भनेको छ कि तपाईँ र मैले कहिले भन्न सक्छौँ मेरो आँखाले कहिले पनि नराम्रो कुरोहरू देख्दाखेरि नराम्रो कुरो सोचेन, हामी कहिले भन्न सक्दैनौँ। तर अयुबले त्यसरी भनेको हामी पाउँछौँ, किनभने ऊ चाहिँ एकदमै महान व्यक्ति थियो अयुब। तर पनि उसको जीवनमा धेरै कष्टहरू आयो, धेरै दुःखहरू आयो। तर अयुब धेरै बोल्ने भएको कारणले अब त्यहाँ के भयो भन्दाखेरि चुक्ली भयो। अहिलेको हिसाब भनेको चम्चा, होइन, चम्चागिरी भयो। त्यहाँ परमेश्वरसँग पुऱ्यायो त्यो चम्चा। अब त्यो शैतानले अयुब त यस्तो यस्तो भन्छ, भोलि गाह्रो पर्छ तपाईँले छोडिदिन्छ है, तपाईँलाई इन्कार गर्छ। परमेश्वरले त्यहाँ परीक्षा लिनु बाध्यता भयो र परमेश्वरको अदालतमा परमेश्वरले त्यहाँ न्याय पनि गर्नु पर्यो, परमेश्वरको अदालतमा पनि पुग्नु पर्यो। धेरै कुरोहरू भयो, तिम्रो अधर्मको कारणले यस्तो भयो भन्ने कुरोहरू पनि आयो, त्यहाँ धेरै कुरोहरू आयो। त्यसै कारणले हामी धेरै बोल्छौँ, त्यो पनि फाइदा नहुन्छ। अयुब धेरै बोल्ने मान्छे थियो है, तर परमेश्वरको अगाडि चाहिँ जति बोले पनि कसैले पनि केही भन्नु नसक्ने रहेछ। त्यो धेरै व्यक्तिहरूले चाहिँ म महान म महान म महान म धार्मिक भनेर त्यहाँ धेरै कुरोहरू गरेका छन्। तर परमेश्वरले एउटै कुरा भन्नुभयो, मैले पृथ्वीको जग बसल तिमी कहाँ थियौ भन्दाखेरि कसैले पनि त्यहाँ बोल्नु सकेन, होइन। त्यो कुरोहरू पनि पाउँछौँ। अनि अर्को कुरा के पाउँछ भने अयुब 3:23 यदि कुनै मानिसले परमेश्वरसित बस गर्न इच्छा गर्यो भने त्यसले हजारमा एउटा प्रश्नको जवाब दिन सक्दैन। परमेश्वरसँग बस गर्नलाई उहाँको चाहिँ हजारवटा क्वेसनमा एउटा पनि एन्सर दिनु सक्दैन। त्यस कारणले अनि तपाईँ र म आज कस्तो छौँ, हामी मण्डलीभित्र कस्तो छौँ, हामी अर्काको चियो चासो अर्काको न्याय गर्ने हामी छौँ कि त न्याय गर्ने अदालतमा फैसला गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले यहाँ अयुबको जीवनमा पनि त्यस्तै भएको छ। चुक्लिसी गर्नेहरूले गर्यो, तर पनि ऊ एउटा धार्मिक व्यक्ति हुँदा हुँदै पनि, होइन, अयुब परीक्षामा पर्यो। उसलाई धेरै दुःख कष्टहरू सायद आफ्नै श्रीमतीले पनि भनेको थियो चाहिँ परमेश्वरलाई इन्कार गर, तर पनि ऊ चाहिँ एउटा परमेश्वरको असल व्यक्ति भएको कारणले परमेश्वरलाई इन्कार गर्न सकेन। तर पछि धेरै आशिषहरू पाएका हामी पाउँदछौँ। त्यस कारणले आज हामी धेरै कुरा गर्न सक्छौँ, तर परमेश्वरको अगाडि हामी उहाँको क्वेसनको एउटा पनि एन्सर दिन सक्दैनौँ। त्यस कारणले परमेश्वरले जान्नुहुन्छ तपाईँ र मलाई, परमेश्वरले बुझ्नुहुन्छ। हामी अर्काको निन्दा गर्छौँ अथवा अर्काको कुरा काट्छौँ, होइन। के गर्नुपर्ने रहेछ त, उसको निम्ति हामीले प्रार्थना गर्नुपर्ने रहेछ। तर त्यो कुरा काट्ने निन्दा गर्ने होइन, तर उसको निम्ति प्रार्थना गर्न सक्छौँ हामी। यहाँ अयुबको यो पुस्तकमा त्यही हो, त्यो कुरा बढ्दै बढ्दै गएर त्यहाँ धेरै डिबेट भएको छ, धेरै कुराहरू त्यहाँ भएर परमेश्वरले चाहिँ त्यहाँ अदालतमा चाहिँ बोलाउनु भएको छ, हामी त्यो पाउँछौँ। त्यस कारणले हामीले एकअर्काको कुरा गर्दै जान्छौँ, त्यो कुरा बढ्दै जान्छ। तर त्यो कुरालाई हामीले स्टप गरेर उसको निम्ति चाहिँ हामी प्रार्थना गर्न सक्छौँ।
त्यस कारणले प्रभु येशू पनि आफूलाई होच्याउनु भयो होइन। मत्ती 8:20 होला होइन, स्यालहरूको पाल हुन्छन्, आकाशमा उड्ने चराचुरुङ्गीको गुण हुन्छन्, तर मानिसको पुत्रको शिर लुकाउने ठाउँ छैन। प्रभु येशू जो चाहिँ संसारको राजा, संसारको चाहिँ राजा हुनुभयो, तर पनि उहाँ चाहिँ के त गाईको गोठमा डुडमा जन्म लिनुभयो। जन्म लिएर पनि उहाँलाई त्यहाँ चाहिँ हेरोद राजाले के गरे त मार्ने। अब त्यहाँबाट पनि भागेर मिश्र देशमा जानु पर्यो। उहाँ पनि जन्मेबाटै उहाँले चाहिँ के त दुःखहरू नै सहँदै जानुभयो, दुःखै दुःख। तर यहाँ परमेश्वरले जान्नुहुन्छ, प्रभु येशूले पनि जान्नुभएको थियो हाम्रो चेलाहरूको हृदयहरू उहाँलाई इन्कार गर्ने, उहाँलाई चाहिँ अब बेच्ने सबै कुरोहरू उहाँलाई थाहा हुँदै हुँदै पनि उसलाई चाहिँ के त जस्टिफाई गरेन, उसलाई चाहिँ न्याय गरेन। तर उहाँले के गर्नुभयो, प्रार्थना गर्नुभयो। उहाँलाई थाहा थियो सबै कुरा, तर पनि उहाँले अर्काको जस्टिफाई गर्नुभयो। त्यही कारणले हामीले एकले अर्काको जस्टिफाई गर्ने तर उसको निम्ति प्रार्थना गर्ने चाहिँ हामीले हुनुपर्दछ। प्रभुको पछि लाग्नु भनेको चाहिँ सबै कुरा आफूलाई नै सहने, आफूभित्रै राख्ने, अनि अरूको निम्ति चाहिँ प्रार्थना गर्ने। अन्त प्रभु येशू आफै हाम्रो निम्ति चाहिँ बलिदान क्रुसमा मर्नुभयो। यो कुरोहरू हामी जान्दछौँ, बुझ्दछौँ। उहाँले चाहिँ अरूको कहिले पनि जस्टिस गर्नु भएन, न्याय गर्नु भएन। उहाँले चाहिँ प्रार्थना गर्नुभयो। उहाँ पनि जब चाहिँ उहाँलाई अब चाहिँ पक्रिनेछ, उहाँ चाहिँ अब उहाँको समय आइसकेछ भन्नुहुँदा उहाँ चाहिँ गेत्सेमनी बगैँचामा गएर प्रार्थना गर्नुहुन्थ्यो, डाँडामा गएर प्रार्थना गर्नुहुन्थ्यो होइन। त्यस कारणले तपाईँ र म पनि अर्काको निन्दा गर्ने, अर्काको कुरा काट्ने होइन, तर उहाँको निम्ति हामीले प्रार्थना गर्ने। तपाईँ र म को जस्टिफाई गर्ने, तपाईँ र म को जस्टिस गर्ने, न्याय गर्ने? परमेश्वरले न्याय गर्नुहुन्छ, उहाँले देख्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ। आमेन। त्यस कारणले अनि आज हामी कस्तो छौँ, कसरी चाहिँ हामी बुझिरहेका छौँ, कसरी हिँडिरहेका छौँ प्रभु पछि, त्यो हामीले बुझ्नुपर्ने। अयुब एउटा त्यस्तो व्यक्ति जो चाहिँ उहाँले आफूले खुद भन्नु सक्ने थियो म धर्मी छु, मेरो हातले कहिले पनि नराम्रो काम गर्न अघि बढेन होइन। खुद उहाँले भन्नुहुन्छ। तपाईँ र मैले कहिले त्यसो भन्न सक्दैनौँ कि तपाईँ र मैले कहिले पनि म धर्मी छु, म चाहिँ मेरो हातले नराम्रो काम कहिले गरेको छैन हामी भन्न सक्दैनौँ। तर अयुबले त्यस्तो धर्मी व्यक्ति हुँदा पनि उसले चाहिँ अन्तिम पद म यहाँ पढ्नेछु, अयुब 42:6 यहाँ उहाँले चाहिँ के गर्नुभएछ, पश्चाताप गर्नुभएछ। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। आमेन। अयुबले ऊ धर्मी व्यक्ति हुँदै पनि कि त आफूलाई तुच्छ, सानो। प्रभु येशूले पनि आफ्नो चेलाहरूको गोडा धुनुभएको छ। आमेन। आज तपाईँ र म कस्तो छौँ विचार गरौँ न। यहाँ आज अयुबले चाहिँ आफूलाई होच्याउनु भयो, तुच्छ ठान्नु भयो, एउटा धुलोको खरानी उहाँले आफूलाई होच्याउनु भयो। त्यति मात्रै उहाँले चाहिँ पश्चाताप गर्नुभयो। उहाँले असल काम गर्दा गर्दै, असल तरिकाले उहाँले चाहिँ प्रभुको सेवाकाई गर्दा गर्दै पनि उहाँले पश्चाताप गर्नुभयो। अनि तपाईँ र म पनि आज पुरानै जीवनमा जिइरहेका छौँ अथवा प्रभुपट्टि फर्किरहेछौँ अथवा पछाडि हेरिरहेका छौँ, हामी पश्चाताप गर्न सकौँ। आजैबाट हामीले प्रण गरौँ, प्रभु म तपाईँको पछि हिँड्न चाहन्छु, तपाईँको निम्ति म सबै कुराहरू इन्कार गर्न, त्याग गर्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, आफूले आफूलाई मनन गरौँ, विचार गरौँ। पक्का हामी विश्वासी प्रभुको पछि हिँड्ने हामी हौँ भने पक्कै पनि हामी पश्चाताप गरौँ, प्रभुमा फर्कौँ। फेरि पनि जसरी अयुब एउटा धर्मी व्यक्ति हुँदै पनि उहाँले पश्चाताप गरेको हामी पाउँदछौँ। उहाँको क्रुस बोक्नलाई हामी तयार हुन सकौँ, दिनु दुःख भोग्नलाई हामी तयार हुन सकौँ। अनि प्रार्थना गरौँ, यस समयमा प्रभुको नजिक जाउँ।
अझ संसारले हामीलाई जित्दैन, संसारलाई हामी जित्न सकौँ। आउनुहोस् प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। ओ स्वर्गमा विराजमान हुने पवित्र परमेश्वर बुवा, तपाईँलाई धन्यवाद। अनि तपाईँ परमेश्वर यति महान हुनुहुन्छ। आज तपाईँ परमेश्वर, जसरी तपाईँले हामीलाई त्यो प्रेम देखाउनु भयो, जसरी तपाईँले हामीलाई त्यो तपाईँ परमेश्वरले हाम्रो निम्ति दिनु, क्रुस उठाउनु भयो, दुःख भोग्नु भयो, आफूलाई रित्याउनु भयो, आफूलाई होच्याउनु भयो। प्रभु तपाईँलाई धन्यवाद। आज प्रभु हामी तपाईँको त्यो वचनद्वारा हामीले सिकेका छौँ, हामीले जानेका छौँ। अनि त्यो वचनद्वारा हिँड्नलाई, त्यो आज्ञा पालन गर्नलाई तपाईँले हामीलाई सिकाउनुहोस्। हामीले फेरि पनि हामीले गरेका गल्ती भुलहरू हामी फेरि पनि तपाईँले बिर्सेर कतिचोटि हामी प्रभु संसारतिर फर्कन्छौँ। फेरि पनि तपाईँले हामीलाई त्यो पश्चातापी हृदयहरू दिनुहोस्। हामी पश्चाताप गर्दछौँ प्रभु, तपाईँको पछि हामी हिँड्नलाई। जस्तै प्रकारको कठिनाइ, दुःख, कष्ट, जस्तै प्रकारको अप्ठ्यारो, बाधा विघ्न आए तापनि हामी तपाईँको पछि हिँड्नेछौँ। प्रभु आज तपाईँलाई पछ्याउनु भनेको एउटा क्रुस उठाउनु, दिनु, दुःख भोग्नु। अनि प्रभु तपाईँले हामीलाई त्यो विचारहरू दिनुहोस्। हामी प्रार्थना गर्दछु प्रभु, तपाईँले हामीलाई डोर्याउनुहोस्। अनि तपाईँको इच्छा अनुसारको तपाईँले हामीलाई बनाउनुहोस्। अनि हामी तपाईँको अनुकरण गर्ने हामी हुन सकौँ। म यो प्रार्थना गर्दछु। धन्यवाद सबै कुराको लागि। तपाईँले आज जुन वचनहरू देखाउनु भयो, तपाईँलाई धन्यवाद। धन्यवाद सबै कुराको लागि। सबै बिन्ती प्रार्थना माग्दछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ। यहाँहरू सबैजनालाई जय मसीह।